सुरु गर्छौँ है त आज चाहिँ ओके ल आज पनि हामी चाहिँ हामी पहिले जसरी पहिला जसरी नै जहिले हामी सुरुवात चाहिँ कहिले बसेर गर्छौँ भने कहिले उठेर गर्छौँ आज चाहिँ समटाइम्स वी जस्ट स्टार्ट फ्रम स्ट्यान्डिङ अप समटाइम्स वी जस्ट स्टार्ट फ्रम सिटिङ डाउन है आज पनि हामी बिस्तारै बसेर गर्छौँ आज यु क्यान जस्ट सिट अन सुखासन अरू वज्रासन भन्छ यसलाई चाहिँ वज्रासन आज हामी वज्रासनमा बस्नु भयो त लेट्स सिट इन वज्रासन किनकि वज्रासन इज भेरी बेनिफिसियल फर यु डाइजेसन है यसले वज्रासनले चाहिँ एकदम डाइजेसनलाई चाहिँ धेरै राम्रो गर्ने गर्छ आफ्टर इटिङ योर मिल जस्ट ट्राई टु सिट इन 5 मिनट्स इन वज्रासन भनेर चाहिँ हाम्रो चाहिँ जमानादेखि नै पुर्खौँदेखि नै यही भन्ने चल्तीमा आएको हो जस्तै पहिला पहिला हामी चाहिँ वी जस्ट सिट अन फ्लोर बट right now we just sit on chairs and we just sit on bench which is not really beneficial for our good health because it doesn't aid in our digestion but sitting in vajrasan है यो vajrasan भन्ने चाहिँ पछाडिको दुईटा बुढेउला जोड्ने just touch your big toes together and just sit on your foot है okay this is vajrasan okay fine now just make your spine erect आफ्नो ढाडलाई सिधा बनाउनुस् स्पाइनलाई अझै सिधा बनाइदिनु है मेक योर स्पाइन इज इरेक्ट अनि ब्याकलाई स्ट्रेट अनि हातलाई चाहिँ यहाँ आफ्नो घुँडामाथि राख्नु भयो हुन्छ है तर वज्रासन हु सुड नट डु वज्रासन वज्रासन कसले गर्नु हुँदैन वज्रासन जसको घुँडामा प्रब्लम छ जसलाई चाहिँ नी प्रब्लम छ अलिकति आफ्नो वजन धेरै भएकोले अलिकति वेट धेरै भएकोले प्रेस हुँदाखेरि चाहिँ निजमा चाहिँ सफोकेट हुन्छ निजमा सेन्सेसन त्यो झमझम हुने टाइपको हुन्छ भने चाहिँ दे सुड नट सिट इन वज्रासन दे जस्ट सुड सिट इन सुखासन है त्यो तर इफ यु क्यान जे तपाईँले सक्नुहुन्छ भने वज्रासन नै बस्नु होला सबभन्दा मेन राम्रो चाहिँ वज्रासन नै हुन्छ ओके न वज्रासनमा बस्नु भयो एन्ड मर्निङ मेडिटेसन इज द भेरी बेस्ट वे टु स्टार्ट योर डे ए बिहानको 5 मिनट अथवा 10 मिनटको मेडिटेसन इज भेरी बेनिफिसियल फर योर डे फर योर माइन्ड है फर योर कुल काम माइन्ड त्यसैले हामी जहिले पनि सुरु गर्नुभन्दा अगाडि 5 मिनट चाहिँ एकछिन शान्त भएर बस्छौँ है त ओके नाउ जस्ट रोल योर सोल्डर ब्याक 3-4 टाइम्स 1 2 3 4 5 okay reverse it 1 reverse गर्नु 2 3 4 5 awesome okay ल बिस्तारै यो यसलाई राख्दिनु अनि टाउकोलाई राइटतिर फर्काइदिनु यस्तो बिस्तारै टाउकोलाई चाहिँ कानको साइडमा राइटतिर अनि टाउकोको बलले है यो द वेट अफ योर हेड सुड रोटेट यु है ना कान घाँटीले होइन कि रोटेट फ्रम योर हेड है टाउकोको वजनले बिस्तारै टाउकोलाई तल ल्याइदिनुहोस् त फिल योर वेट feel the heaviness of the head to feel the heaviness side 3 स्लो गर्नुहुन्छ है माइन्डफुल्ली हरेक सेन्सेसनलाई महसुस गर्दै गर्नु try to catch each and every sensation going in your neck yeah 4 okay now reverse it slowly reverse it अब जताबाट आएको त्यतैबाट बिस्तारै लिएर जाने टाउकोलाई घाँटीले भन्दा पनि टाउकोको वेटले चाहिँ घुमाइरहेको छ कि 2 last one more time awesome great okay ल now just inhale and come in the front है बिचमा आउनु होला टाउकोलाई चाहिँ नर्मल गर्नु होला ओके हामीले भर्खर सोल्डर र टाउको नेकलाई अलिकति स्ट्रेच फ्री गरिसक्यौं नाउ जस्ट चिन अप लिटल बिट चिन अप चेस्ट आउट अनि स्लोली क्लोज योर आइज अनि बिस्तारै आँखालाई बन्द गरिदिनु होला नाउ वी विल सिट इन मेडिटेसन फर अ फ्यु मिनिट्स एन्ड मर्निङ मेडिटेसन अर यसलाई मेडिटेसन भन्दा पनि वी जस्ट सिट इन साइलेन्स फर अ फ्यु मिनिट्स लेट्स प्रे फर एभ्रीवन and just keep your awareness in your nose आफ्नो awareness आफ्नो ध्यान चाहिँ नाकमा लिएर जानु नाकको टुप्पोमा लिएर जानुस् just long inhale from your nostril both nostril fill up your lungs fully fill up your lungs and slowly exhale through your nose long and deep breathing is the only healing method
or self-healing method in our body. लामो र गहिरो श्वास तान्नु नै एउटा यसले हिल गर्ने नै काम गर्छ। जिब्रोलाई तल ल्याइदिनु होला, जिब्रोलाई तल ल्याइदिनुस्, जिब्रोलाई तल छोडिदिनुस्। Bring your tongue down, and when you exhale, just relax your shoulders, relax your hands, your palms. Now when you relax, relax your chest, relax your belly. Feel the weight of your body pressing on your foot, pressing on your calf. आफ्नो शरीरले खुट्टालाई थिचिरहेको, काफलाई पिडाउन थिचिरहेको महसुस गर्नुस्। And just feel your body weight on this yoga mat. आफ्नो शरीरको वजन चाहिँ यो म्याटमा कसरी यो म्याटले चाहिँ धारिरहेछ त्यसलाई एकछिन महसुस गर्नुस्। Just relax your body, prepare your mind for the day. आँखालाई हल्का छोडिदिनु तल। Your body is getting lighter. Just try to stay in yourself. है आफू मात्रै ध्यान दिनु, नाकको श्वासमा मात्रै ध्यान दिनु होला। अनि अब बाहिरबाट आइरहेको आवाजहरूलाई सुन्ने प्रयास गर्नुहोस् एकछिन। Just observe the sound coming into your ears and just relax your body. Today we are going to do yoga asana for our stomach, for digestion, Jattara, Agni. Awesome. Okay, now bring your both palms in front of your hand, in front of your heart. है आफ्नो दुई हत्केलालाई चाहिँ जोडेर छाती अगाडि ल्याइदिनुहोस्। Hope you are feeling calm. है अहिले चाहिँ अलिकति शान्त हुनुभयो होला। ओके ल अब हामी ओपनिङ च्यान गर्छौँ। लामो श्वास तान्ने। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। Okay, now slowly rub your palms together. दुवै हत्केलालाई सँगै जोड्दिनु, ड्र गरिदिनु होला है। अलिकति तातो बनाइदिनुहोस् हत्केलालाई। Great. अनि यसलाई चाहिँ बिस्तारै आफ्नो आँखाहरू लिएर जानुहोस्। Place your hand palm in front of your eyes and slowly open your eyes, making your palms go a little bit far and just open your eyes. Great. Okay, nice.
awesome. Little I will just mute. Great. Okay. Today आज चाहिँ हामी हाम्रो डाइजेसनलाई we are just going to perform आज हाम्रो आसनाहरु चाहिँ डेडिकेटेड फर आवर डाइजेसन हुन्छ है एन्ड आवर डाइजेसन अग्नि यो चाहिँ हाम्रो अग्नि पीठ अथवा यसलाई चाहिँ हामीले चाहिँ जटारा भन्छौं यसलाई चाहिँ पेटलाई चाहिँ हामीले जटारा भन्छौं संस्कृतमा यसलाई चाहिँ यो चाहिँ हाम्रो डाइजेस्टिभ फायर हुन्छ है यो चाहिँ आगो हो यो चाहिँ तपाईहरुले के बुझ्नु भने पेट भनेको चाहिँ आगो बाल्ने एउटा चुलो हो हैन पेट चाहिँ आगो बाल्ने चुलो हो आगोलाई निभाउनु भएन है अब आगोलाई कसरी निभाउनु भएन किन निभाउनु भएन भन्ने कुरा चाहिँ हामी आफ्टर द सेसन 5 मिनेट्स टक गर्छौं यो जटारा हो यसमा चाहिँ आगो यसलाई आगो चाहिन्छ मान्छे सम्झनु यसलाई आगो चाहिन्छ है चिसो चिजलाई राख्नु भएन आगोमा पानी राख्यो भने चिसो पानी राख्यो भने अथवा आगोमा के चिसो राख्यो भने त्यो आगो निप्छ त्यसैले पेटमा पनि चिसो चिज राख्नु भएन पेटलाई चिसो चिज काहीँ चाहिदैन पेटलाई जहिले पनि तातो कुराहरु अथवा यसलाई चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ फायर अप गर्ने कुराहरुलाई मात्र हेल्प गर्छ हाम्रो डाइजेसनलाई ओके म अलिकति सानो म्युजिक बजाउँछु है यस ओके ल यो चाहिँ हाम्रो मेडिटेसन सर्ट मेडिटेसन है ओके नमस्ते मेरो नाम चाहिँ हेमन हो अनि तपाईहरुलाई मैले चाहिँ आज योगासनमा आज डाइजेस्टिभ सिस्टमको योगासनहरु चाहिँ तपाईहरुलाई म गराउन गइरहेको छु अनि तपाईहरुले योगासन गर्नलाई चाहिँ यु डोन्ट नीड एनीथिङ है टु परफर्म योगा अर टु डु योगा यु जस्ट नीड अ गुड हार्ट यु जस्ट नीड अ ओन्ली म्याट you just need yourself तपाईमा चाहिन्छ योगा गर्न अरु केही कुरा चाहिन्छ if you can just get up some few blocks है if you can get few blocks or bloster अथवा केही कुराहरु चाहिँ यस्तै छ भने भयो नभए इट्स फाइन के पनि पर्दैन अरु ओके नाउ जस्ट आज हामी सुरुमा अलिकति रिस्टलाई वार्म अप गर्छौं अनि त्यसपछि वी विल स्टार्ट है त जस्ट रिस्टलाई अगाडि लिएर आएर हातलाई ओपन एन्ड क्लोज है त ओपन क्लोज गर्ने जस्ट ओपन एन्ड क्लोज योर फिंगर्स सूर्य नमस्कार चाहिँ एउटा फुल एक्सरसाइज है सूर्य नमस्कार इज अ फुल वर्कआउट है त्यही भएर चाहिँ सूर्य नमस्कारलाई हामीले मिनिमममा चाहिँ 10 चोटी भन्छ तपाईले हैन तर राइट नाउ अहिले चाहिँ हामी 4-5 चोटी गर्छौं अनि त्यसले नै तपाईको फुल शरीरलाई चाहिँ एक्टिभेट फुल एनर्जाइज गरिदिन्छ तर रिस्ट वार्म अप चाहिँ चाहिन्छ रिस्ट र शोल्डर चाहिँ चाहिन्छ है वार्म अपलाई अहिले हामी चाहिँ वज्र आसनमा बसिरा छौं दिस इज कॉल्ड वज्र आसन ओके नाउ जस्ट रोटेट योर एल्बो रोटेट योर यसलाई 2 3 4 oh reverse it 2 3 4 5 great यता ल्याइदिनुस् कानको साइडमा ल्याइदिनुस् कानको साइडमा इनहेल अनि जस्ट एक्सहेल एन्ड जस्ट रोटेट योर यो अगाडिलाई नाडीको जोइन्ट्सलाई बिस्तारै 3 2 1 okay great अब इनहेल हात माथि श्वास तान्दै हात माथि इनहेल and straight inhale now slowly exhale on your shoulder exhale and inhale once again and exhale inhale exhale 2 3 inhale exhale just touch feel the sensations है तपाईको बिचको औँलाले चाहिँ यहाँ शोल्डरमा छुइरहेको सेन्सेसनलाई फिल गर्नुस् है once again inhale be mindful be present in the moment inhale hand to the side and slowly exhale inhale exhale feel your lungs with full oxygen है मजाले श्वास तान्नु बिहान morning fresh air last one okay great अब यसलाई बिस्तारै घुमाइदिनुस् 1 2 3 4 5 6 7 okay now reverse it 1 2 3 4 5 6 and last one more time 7 okay great fine है त now just wiggle your to just remove all the toxins out है आफ्नो शरीरबाट भएको विकारहरु बाहिर फाल्दिने के यसरी यो गर्नु कारण शरीरको विकारहरु बाहिर फाल्दिने हो के just leave everything है ego judgmentals है सबैले हटाइदिनु दुःखहरुलाई स्ट्रेसहरुलाई okay fine great
Now just rise up है तब हामी उठ्छौँ. Please mute your volume. Please mute your volume. Okay, I just तपाईँ म म्युट गरिदिन्छु है. Great. अब हामी सायद तपाईहरुले अब त थाहा तपाईहरुले सायद थाहा पाउनु भइसक्यो होला हाउ टु डु सूर्य नमस्कार है. तपाईहरुले अब सूर्य नमस्कार कसरी गर्छ भनेर त मेरो विचारमा तपाईहरुलाई थाहा छ होला. अब त मैले हामी विगत 2-3 हप्तादेखि नै सूर्य नमस्कार गर्दैछु. ओके, जस्ट सँगै दुईटा खुट्टा सँगै जोड्दिनुस् है. बोथ लेग्स टुगेदर. स्प्रेड योर फिंगर्स अफ योर लेग्स. ह्यान्ड स्ट्रेट है. हात सिधा, छाती सिधा, कमर अनि काफ पनि सिधा तन्काउने जुलाई. स्ट्रेट लाइक आर्मी. चेचिङ अप, लिटल बिट चिङ अप. इनहेल, हात साइडमा. इनहेल. Inhale from low nose and exhale. Doe. Trini, inhale. And Chatwari, exhale. Chatwari, exhale. And come down, Uttanasana. Pancha, inhale. Right leg to the back. Pancha, inhale. And look, drop your right knee. Mati knee. Shut. And Sapta. Both legs together. Parvatasana. Sapta. Look at your navel, hey, naiduma हेर्नी. Ashtav, exhale, श्वास छोड्दै बिस्तारै कमर घुँडालाई टेक्ने अनि बिस्तारै अगाडि आएर छाती टेक्ने. Ashtav, judo. Nava, inhale, press from your hands. अनि shoulder should be down and back, chest should be chest अगाडि हुनुपर्छ. Inhale. Nava, exhale, dasa, exhale. Parvatasana, come in Parvatasana. Look at your navel region. Now, Ekadasa, right leg in front, right leg in front, left leg drop your left leg, look up, inhale, Swastani. अनि कम दुईटा खुट्टालाई सँगै जोड्दिनुस् है. ग्रेट. अनि चिन डाउन चिनले घुँडा छुने प्रयास गर्ने. असम. उत्तानासन भन्छौँ हामी यसलाई चाहिँ. Now slowly inhale, दुईटा हातलाई सिधा बनाएर माथि आउनुस् है. दुईटा हातलाई सिधा बनाएर माथि, rise up, inhale. Little bit back pain and slowly exhale. Pranam. Great. Okay, one inhale. 2 exhale. 3 inhale. 4 exhale. 4 exhale. Hey. And 5 inhale. 5 inhale. Swastani 5. 6 exhale. 6. Forward. Look at your navel region. 6. 7. Hold your breath. श्वास नतान्ने, श्वासलाई होल्ड गर्ने खासमा चाहिँ यसमा चाहिँ. 7. 8 inhale. And look up. 8. 9 exhale. 9 exhale. 10 inhale. Left leg अगाडि. 10 left leg अगाडि. Left leg अगाडि. 10 inhale. श्वास तान्ने. दाहिने घुँडा टेकिरहेछ. 11 exhale. श्वास छोड्ने. Exhale 11. अनि चुरोले घुँडा छुने प्रयास गर्ने. Great. And बिस्तारै हातलाई माथि लगाएर बिस्तारै inhale. 12 and exhale 13. Pranam. Right? Okay. Great. Okay, फेरि है त फेरि हामी गर्छौँ है. फेरि inhale. Exhale 1 2 हातले माथि अलिकति ब्याक बेन्ड अनि 3 तल जान्छ बिस्तारै श्वास छोड्दै तल जान्छ उत्तानासन. 4 left leg back and drop your left leg, look up. 5 exhale श्वास छोड्दै दुवै खुट्टालाई पछाडि. 9 नम्बर हेर्ने है. घाडलाई तन्काउने खुट्टा सिधा सकेसम्म. यदि खुट्टालाई गाह्रो हुन्छ भने just bring your heels up and bend your knee. Okay, now अब श्वास रोक्नु है. now श्वास रोक्नु है. श्वास पुरै रोक्नु है. श्वास छोड्दै रोकेर अष्टाङ्ग नमस्कार आसन. Hold your breath and drop your knee. Little bit come front. अगाडि आएर drop your bend your elbow, chest, chin. श्वास रोक्ने. कुम्भ retention. पाइताला माथि फर्काएर inhale. Look up. Okay, look up. Great. And exhale. Come back. Parvatasana.
And slowly inhale, right left leg to the front, Ashwa Santalanasana, inhale, look up. Okay, now slowly exhale, दुवै खुट्टासँग जोड्दिनुहोस्, Uttanasana. And inhale गर्दै दुवै हातले माथि up, Hasta Uttanasana, back bend, and slowly exhale, Pranamasana. Okay, great. You are doing something मजा आएन चाहिँ. Then once again inhale. And 2. All that is bistarai. Great. 3. Right leg back. Right leg back. Inhale, up, look up. Inhale, look up. And exhale. Parvatasana. Now saas pura chhodi bhayena. Now just leave your exhale out, all the air out, and just hold your breath. Swas rokni. Ashtanga Namaskar asana. Hold your breath. Don't breathe. Now inhale, look up. Breathe. Now slowly exhale, Parvatasana. And inhale, right leg in front, right leg over down, left leg to left leg, drop your left knee, look up, inhale. Swastani, Ashwa Santalanasana. Now slowly exhale, Pada Hastasana. Swas chhodera Uttanasana ल्याएर Pada Hastasana पनि भन्छ हामी. Great. Okay, inhale गर्दै बिस्तारै हातलाई माथि up and back bend. Slowly exhale, pranam. Awesome. Okay, great. अब हामी लास्ट एक्चुअली गर्छौं. अब हामी अलिकति होल्ड गर्छौं यसमा चाहिँ. अब हामी यसमा अलिकति होल्ड गर्छौं. फेरि प्रणाम गर्नु होला है. प्रणाम गरौँ अनि इनहेल गर्दै बिस्तारै श्वास तान्दै हातलाई माथि पछाडी. इनहेल. एकछिन होल्ड गरौँ है. 1 2 3 4 5. Okay, now slowly exhale. श्वास छोड्दै बिस्तारै तल आउनुछ है. बिस्तारै तल आउने. हातलाई कम ब्याकलाई स्ट्रेट. यस अनि जतिसक्दो leg अलिकति bend गर्नु होला. Make sure your leg is not fully straight or fully straight. Little bit bend. This is called standing forward fold or Pada Hastasana. यसले एकदमै पेटलाई पनि धेरै राम्रो गर्छ है. पेटको श्वास सबै छोड्नु है. पेटको सबै श्वास छोड्ने अनि just rest in this pose. 2 3 4 5. Okay, now slowly inhale गर्दै left leg पछाडी. लेफ्ट लेग पछाडी लिएर राख्दिनु है. अनि माथि हेर्नुस् है त. हामीले पोजमा जति होल्ड गर्यो त्यति नै फाइदा हुन्छ हामीलाई है. माथि हेर्नुस् है त. ओके, ग्रेट. माथि हेर्ने. प्रकेश दाइले अलि खुट्टा पछाडी जानु न. प्रकेश दाइले खुट्टा अलि पछाडी. पछाडी खुट्टा अलि पछाडी. हो, अलि पछाडी दे. ग्रेट. अब माथि हेर्ने के दाइ. कम्मर अलि अगाडि ल्याइदिने अनि कम्मर अलि अगाडि ल्याइदिने के. गुड. एकछिन यतिको होल्ड गरौँ है. नर्मल ब्रिदिङ. 2 3. कम्मर अलि अगाडि ल्याइदिने, ढल्काइदिनु अगाडि. 3 4 5. ओके, लामो श्वास तान्ने अनि बिस्तारै श्वास छोडेर पर्वतासन. Come in Parvatasana, mountain pose. Look at your navel region. 2 3. एकदम आफूले अलाइन भएको महसुस गर्नु है. 4 5. Okay, now श्वास पुरै छोड्ने. बाहिर श्वास छोड्ने. Exhale out all the air out and hold the breath. Ashtanga Namaskar asana. Drop your knees, come a little bit front, drop your chest and chin. श्वास नफेर्ने. Hold the breath. 2 3 4 5. Okay, now slowly inhale. अब मजाले श्वास तान्ने. भुजङ्ग आसन. भुजङ्ग आसनमा चाहिँ कम्मर भन्दा माथिको, कम्मर भन्दा तलको भाग उठ्दैन. कम्मर भन्दा माथि भाग मात्र उठ्छ. And just bend your elbow, माथि look up, inhale. Handle press गरिरहेको छ, मेरो हातले प्रेस गरिरहेको छ. Shoulder should be down, shoulder down and back. Chest अगाडि, chest front. Inhale. 3 4 and 5. राम्रो श्वास तान्ने अनि श्वास छोडेर once again come in Parvatasana. श्वास छोडेर Parvatasana आउनु होला. Look at your navel region. 2 3. लामो गएर श्वास तान्ने, बिस्तारै श्वास छोड्ने. 4. ओके, अब मजाले श्वास तान्ने. इनहेल मजाले श्वास तान्ने. फेरि देब्रे खुट्टालाई अगाडि. देब्रे खुट्टालाई अगाडि, दाहिने खुट्टा राखिदिनुस् अनि माथि हेर्ने.
अश्व सञ्चालन आसन। अश्व सञ्चालन यसले चाहिँ तपाईको कम्मरलाई खुलाउने काम गर्छ भने यसले चाहिँ तपाईको मूलाधार चक्रलाई पनि हेल्प गर्छ, खुलाउने काम गर्छ, यसले एक्टिभेट गर्ने काम गर्छ। माथि हेर्नुस्। अनि थाइलाई पनि थाइको रक्त सञ्चार मासुहरू तन्काउने काम गर्छ, यसले छाला तन्काउने काम गर्छ। फिल द स्टेज है 2। अनि यसले विशुद्धि चक्रलाई हेल्प गर्छ, थाइरोइड भएकोहरूलाई पनि यसले घाँटीलाई हेल्प गर्छ। यसले चाहिँ एन्ड स्लोली एक्सेल, दुवै कुरासँग जोड्दिनुहोस्। पाद हस्त आसन, चिन डाउन, होल्ड द पोज 2 3। खुट्टालाई अलिकति बेन्डै राख्नु होला, जति त्यतिमा जानु होला है, धेरै जानु पर्दैन। 4 5। ओके नाउ स्लोली इनहेल, हातलाई सिधा, कम्मरलाई सिधा, कम्मरबाट उठ्नुस्, हात सिधा हुनुपर्छ है, ढाड चाहिँ कहिले बेन्ड नगर्नु होला। इनहेल, बिस्तारै हातलाई माथि र पछाडि। अनि एक्सेल, इनहेल, एक्सेलको श्वास छोड्दै प्रणाम आसनमा आउनु है। ग्रेट, एकदमै राम्रो गर्नुभयो, प्रणाम। ओके असम। यो चाहिँ हाम्रो ट्रेडिसनल सूर्य नमस्कार है। सूर्य नमस्कार अथाह बेनिफिट छ। यसले डाइजेसनलाई हेल्प गर्छ भने यसले आफ्नो शरीरको फ्लेक्सिबिलिटीलाई हेल्प गर्छ, यसले रक्त सञ्चारलाई हेल्प गर्छ, यसले मुडलाई बुस्ट गर्ने काम गर्छ, माइन्डलाई स्ट्रेस कुल गर्ने काम गर्छ, ब्लड प्रेसर लो गर्ने काम गर्छ। घरको हरेक व्यक्तिले गर्न सक्छ यो। तपाईको सानो बच्चादेखि वयस्क उमेरको मान्छे सबैले गर्न सक्छ। फ्रम चाइल्ड टु ओल्ड एज एभ्रीवन क्यान डु सूर्य नमस्कार। ओके नाउ जस्ट तपाईको खुट्टालाई लगभग 5-6 इन्च जति चाहिँ फराकिन छोड्दिनु है। 5-6 इन्चमा धेरै पनि पर्दैन है, 5-6 इन्च मात्र है। अब हामी गर्न गएको छौँ पादामुष्टासन है। अब यसलाई चाहिँ बिस्तारै कम्मरबाट बिस्तारै तल झुक्दै, कम्मरबाट तल झुक्दै बुढीगोला समाउनु है। अगाडि हेर्ने, तर हेर्नु त अगाडि हेर्ने है, अगाडि हेर्ने, बुढीगोला समाउने। यो दुईटा औँलाले बुढीगोला समाउने, अगाडि हेर्ने। इनहेल, लामो श्वास तान्ने, ढाड सिधा छ मेरो, पेटबाट श्वास तान्ने, अनि बिस्तारै पेटको श्वास पुरै छोड्ने बाहिर, अनि तल झुक्ने। आफ्नो औँलाले तान्ने, अनि बिस्तारै तल झुक्नुहोस्। 2 होल्ड द पोज है, हामी आज होल्ड गर्छौँ अलिक पोजमा। 3 नर्मल ब्रिदिङ। अनि तपाईँको श्वास तानेर छोडिसकेपछि अब नर्मल ब्रिदिङ गर्नु, आफै नर्मल ब्रिदिङ गर्नु। 3 फिल द सेन्सेसन है, आफ्नो खुट्टामा चलिरहेको सेन्सेसनहरूलाई महसुस गर्नु। अलिक अगाडि पछाडि हिँड्न, तल माथि हिँड्नु, अगाडि पछाडि गर्नु त अलिकति। ओके नाउ स्लोली श्वास तान्दै इनहेल गर्दै अगाडि हेर्नु त, फेरि इनहेल गर्दै अगाडि हेर्ने। अब पाद हस्त आसन। पाद हस्त आसन भनेपछि आफ्नो हत्केला चाहिँ खुट्टाको भित्र छिराइदिने है, पाइताला मुनि, अथवा तपाईँले यतिकै राख्दा पनि भयो है, यति राख्दा पनि भयो, अथवा नभए चाहिँ पाद हस्त आसन भनेको चाहिँ आफ्नो पाद हुने खुट्टा, हस्त हुने हात, आफ्नो हत्केलालाई चाहिँ पाइतालाले टेक्दिने। फेरि इनहेल अगाडि हेर्ने, इनहेल र एक्सेल गर्दै बिस्तारै चुरोले घुँडा छुने प्रयास गर्ने। खुट्टाहरूमा झमझमाट भइरह होला है, अलिकति हुन दिनुहोस्, अहिले हामी फेरि मिलाउँछौँ। 2 होल्ड द पोज, होल्ड द पोज, यस, होल्ड द पोज। सेन्सेसनलाई महसुस गर्नु है। 5 लास्ट 5 सेकेन्ड्स। 1 2 3 4 5। ओके नाउ स्लोली इनहेल गर्दै अगाडि हेर्ने, श्वास तान्दै अगाडि हेर्नुहोस्। इनहेल र हातलाई कम्मरमा राख्ने, एक्सेल, श्वास छोड्दै कम्मरमा राख्नु, फेरि श्वास तान्दै इनहेल अप। ग्रेट, गुड फर यु डाइजेसन है, यसले धेरै राम्रो गर्छ है। ओके, अब बिस्तारै दाहिने खुट्टालाई, दाहिने छ, देब्रे खुट्टालाई चाहिँ पछाडि लिएर गइदिनुहोस् त, देब्रे खुट्टालाई पछाडि है। जस्तै दाहिने छ होइन, यसो गर्नुहोस्, पहिला समस्थितिमा आउनुहोस्, समस्थितिमा आउनुहोस्, यो तडासनमा आउनुहोस् है एकछिन। अनि दुवै हातलाई माथि, श्वास तान्दै दुवै हातलाई माथि, इनहेल, श्वास तान्दै दुवै हातलाई माथि, अनि बिस्तारै श्वास छोड्दै तल झुक्नुहोस् है, उत्तानासन है, तल झुक्नु है, तल झुक्नु है, हातले चाहिँ म्याटमा छोड्नु, अनि श्वास तान्दै यो दाहिने देब्रे खुट्टालाई पछाडि, देब्रे खुट्टालाई पछाडि। ग्रेट, देब्रे खुट्टा पछाडि राखिदिनु भयो, अगाडि हेर्नुहोस् है, अनि दुवै हातलाई स्ट्रेट। 1 2 अगाडि हेर्ने है। 2 3 4
5 ओके ग्रेट दुवै हातलाई फेरि भुइँमा राख्यो अनि अब आफ्नो हातलाई माथि अप दुवै हातलाई माथि क्रेसेन्ट लन्ज भन्छ यसलाई चाहिँ हाई लन्ज भन्छौँ इनहेल अनि पछाडि खुट्टा अलिकति बेन्ड गरिदिनु है पछाडि खुट्टा चाहिँ अलिक बेन्ड गरिदिनु होला सजिलो हुन्छ तपाईलाई 2 3 hold the pose yes अलिकति कम्मर तल 4 and 5 okay now slowly exhale दुवै हातलाई साइडमा अनि पछाडि खुट्टा राखिदिनु तल ड्रप योर ब्याक नी है पछाडिको खुट्टा ड्रप गर्नुस् अनि खुट्टाले कम्फर्टेबल राख्नु है खुट्टाले कम्फर्टेबल राख्यो फेरि दुवै हातलाई माथि इनहेल अनि अब मलाई हेर्नु है अब चाहिँ देब्रे हात दियो लेफ्ट ह्यान्ड शुड गो टु साइड अफ योर राइट लेग पेडा ट्विस्ट श्वास तान्ने श्वास छोडेर साइडमा लगेर हात राख्दिनु है अनि प्रणाम गर्ने पेडा ट्विस्ट यु क्यान लुक एट योर फुट है 1 2 hold the pose great 3 माथि हेर्नु भएन हुन्छ जता हेर्नु भएन हुन्छ तर एक ठाउँमा चाहिँ हेर्नु होला 3 पोज जति होल्ड गर्नु त्यति राम्रो हुन्छ पेटलाई चाहिँ पेटमा ध्यान दिनु है बिस्तारै श्वास तान्दा श्वास छोड्दै पेटलाई ध्यान दिनु जस्ट कन्सन्ट्रेट अन योर बेली नर्मल ब्रिदिङ 4 ओके 5 दाहिने हातलाई सिधा देब्रे हातलाई सिधा पार्नु देब्रे हातलाई सिधा अनि दाहिने हात माथि अप अझै ट्विस्ट गर्ने 1 लुक एट योर बिग थम्ब 2 राइट ह्यान्डमा हेर्ने 3 4 5 ओके नाउ स्लोली इनहेल गर्दै दुवै हातलाई माथि फेरि इनहेल गर्दै दुवै हातलाई माथि यो थियो परिवृत्त पार्श्व कोणासन है यसलाई हामी परिवृत्त पार्श्व कोणासन भन्छौँ अब एक्सहेल गर्दै हातलाई साइडमा राख्यो अनि दाहिने खुट्टा पनि पछाडि हेर्ने है दाहिने खुट्टा पनि पछाडि अनि अगाडि हेर्ने ड्रप योर बोथ नी दुवै खुट्टा तल ड्रप गर्दिने नीलाई अनि अगाडि छातीलाई पनि अनि चिउरोलाई पनि र इनहेल गर्दै अप भुजङ्ग आसन इनहेल भुजङ्ग आसन र बिस्तारै श्वास छोड्दै डाउन डग अधोमुख स्वानासन लुक एट योर नेबर है आफ्नो आइटममा हेर्नु होला है आफ्नो आइटममा हेर्नुहोस् एकछिन यस ग्रेट 2 3 ओके अब फेरि दाहिने खुट्टालाई अगाडि ल्याइदिनुहोस् देब्रे खुट्टालाई अगाडि ल्याइदिनुहोस् दुईटै अगाडि दाहिने दुईटै देब्रे दुईटै अगाडि ल्याइदिने है अनि अब चाहिँ दाहिने खुट्टालाई मात्र पछाडि ल्याइदिनु फेरि अब दाहिने खुट्टालाई मात्र पछाडि अघि हामी देब्रेलाई अगाडि पछाडि ल्याइरहेको थियो अब दाहिनेलाई पछाडि श्वास तान्ने इनहेल श्वास छोड्यो एक्सहेल अनि इनहेल गर्दै हातलाई अगाडि सिधा 1 2 ब्यालेन्स चाहिँ सँगसँगै सिधा होस् है 3 कम अन 4 and 5 ओके हातलाई तल अनि श्वासलाई नर्मल हुन दिनुस् र दुवै हातलाई माथि अप इनहेल श्वास तान्दै हातलाई माथि अब दाहिने खुट्टालाई बेन्ड दाहिने खुट्टा अलिकति बेन्ड your right leg should be a little bit bent hey 2 3 hold the pose your legs might be feeling some heat 4 and 5 okay slowly दुवै हातलाई फेरि साइडमा राख्यो अनि दाहिने खुट्टालाई पनि drop your right knee inhale look straight फेरि मजाले inhale both hand up अनि श्वास तान्दै माथि हात अगाडि now exhale and right leg on your left leg right hand on your side of your left leg पार्श्व कोणासन अथवा परिवृत्त पार्श्व कोणासन है and make a namaste look to your foot hey 1 hold the pose 2 खुट्टालाई छोड्दिनु भयो भने हुन्छ अथवा you can just sit on your fingers also 3 पेटबाट ट्विस्ट है 4 ओके अब राइट ह्यान्डलाई सिधा अनि लेफ्ट ह्यान्डलाई माथि यो गर्न गाह्रो हुन्छ भने चाहिँ जति सक्छ त्यति मात्र गर्नु होला है बुढा अनि आफ्नो देब्रे बुढीलाई हेर्ने 2
तपाईको बिस्तारै शरीर बिस्तारै खोल्दै जान्छ नदिनु होला 3 यो अलिकति गाह्रो पनि छ यो चाहिँ 4 5 ओके नाइस स्लोली इनहेल गर्दै दुवै हातलाई माथि अप इनहेल दुवै हातलाई माथि अप and exhale मा हातलाई घुमाइ राख्यो both hands on the ground left leg also back अनि straight अगाडि हेर्यो now drop your knee अनि अगाडि drop your chest drop your chin है अनि inhale up cobra pose now slowly exhale down dog 2 3 आफ्नो पेटलाई ध्यान दिनु है श्वास गरेको आइरहेको 4 ओके ल ठीक छ अब बिस्तारै दुवै हातलाई दुवै खुट्टालाई अगाडि bring your both legs in front अनि बिस्तारै श्वास तान्दै inhale and come up hand to the up hand in the sky and slowly exhale हातलाई साइडमा great ओके अब चाहिँ your left leg पछाडी गएर 3 feet apart left leg 3 feet apart है left leg 3 feet apart great 3 feet apart हातलाई कम्मरमा inhale and slowly exhale गर्दै बिस्तारै तल झुक्नु है प्रसारित पादोदनासन B अनि बिस्तारै टाउकोलाई चाहिँ सेन्टरमा लिएर आइदिनुस् होल्ड द पोज पछाडी हेर्दै सकेसम्म पछाडी हेर्दै 2 कम्मर अलि अगाडि लिएर आइदिनुस् त 3 bring your hip little bit front just try to feel the new sensation try to move 3 okay बिस्तारै गर्दै होला hold the pose yeah 3 2 and 1 okay now बिस्तारै माथि उठ्नु इनहेल गर्दै श्वास तान्दै बिस्तारै माथि उठ्ने है इनहेल गर्दै बिस्तारै माथि उठ्यो अनि श्वास छोड्यो एक्सहेल अब श्वास तान्दै दुवै काँधै पछाडी छाती अगाडि इनहेल अनि श्वास छोड्दै पछाडी ब्याक बेन्ड 2 3 4 5 ओके now श्वास तान्दै बिस्तारै आउनुस् अगाडि बिस्तारै श्वास तान्दै अगाडि आउनुस् श्वास तान्दै अगाडि ओके अब फेरि समस्थिति दुईटै कुरा सँगै जोड्दिने है एकदम इम्पोर्टेन्ट छ समस्थिति हैन दुईटै कुरा सँगै जोड्छ हामीले ओके अब चाहिँ दाहिने खुट्टालाई सिधा पार्नुस् दाहिने खुट्टालाई अप इनहेल दाहिने हातलाई चाहिँ दाहिने खुट्टामा राख्दिनुस् देब्रे हातलाई चाहिँ कम्मरमा राख्दिनुस् यो राइट ह्यान्ड शुड बी अन टप अफ नी लेफ्ट ह्यान्ड शुड बी अन योर hip inhale अब श्वास छोड्ने पेटबाट exhale from your stomach and just try to touch the chin on your knee 1 hey hold the pose 2 3 4 5 okay inhale up inhale head up and slowly exhale once again पेटबाट श्वास छोड्दै exhale from your stomach and just try to touch your chin on your knee 2 hold the pose 3 okay once again inhale फेरि खुट्टालाई straight हात straight inhale मतलब straight your spine inhale and last one more time exhale and chin down yeah hold the pose 1 2 3 4 5 okay inhale हातले खुट्टातिर राख्दिनु हातले कम्मरमा now bring your hand in your hip and just legs straight 2 3 4 5 awesome okay राख्दिनुलाई बिस्तारै तल राख्दिनुस् अब हामी तीन जोडी रोटेसन गर्छौँ अब तीन जोडी चाहिँ 1 साइडबाट 2 3 okay bring from side to front 1 2 and 3 great अब यसरी नै लेफ्ट खुट्टालाई गर्छौँ है हामीले लेफ्ट खुट्टालाई स्ट्रेट अप लेफ्ट खुट्टा इनहेल खुट्टालाई अप है
उत्थिता एकपाद पादांगुशासन हो यो आसन नाम चाहिँ तर हामीले चाहिँ यसलाई बिगिनिङ पोज हो यो चाहिँ ओके इनहेल हातलाई लेफ्ट ह्यान्ड राइट ह्यान्ड अन योर hip right left hand on your knee inhale and exhale all the air out from your stomach and just try to touch your chin on your knee अगाडि हेर्ने है 2 3 4 okay now slowly inhale फेरि inhale come up श्वास तान्दै माथि उठ्यो balance अब पेटको मसाज हो यो इन्टरनल मसाज हो इन्टेस्टाइन स्प्लिन लिभरको मसाज हो यो चाहिँ एन्ड एक्सेल छोड्दिनु श्वासलाई आमाशय हैन आन्द्रा पित्त 3 जति त्यति मात्रै होला 4 5 ओके इनहेल फेरि माथि आउनुस् इनहेल अलिक गाह्रो छ तर डोन्ट गिभ अप ट्राई ओके ट्राई गर्नु होला है इनहेल वन्स अगेन एक्सेल छोड्नु श्वास छोडेर फेरि छुने प्रयास गर्नुहोस् न चिनलाई 1 कम अन ट्राई इट अनामिका जी ट्राई गर्नुहोस् बिस्तारै गर्नुहोस् 3 भित्ताको सहारा लिनु भयो नि हुन्छ 4 5 ओके इनहेल गरेर हातलाई दुईटा हातलाई कमरमा बोथ ह्यान्ड अन योर हिप जस्ट होल्ड द पोज बोथ ह्यान्ड अन द हिप है अनि होल्ड द पोज 2 ब्यालेन्स अन वान लेग जसले चाहिँ आफ्नो खुट्टामा आफै जस्तै आफ्नो ब्यालेन्स गर्छ हैन उनीहरुले चाहिँ जस ब्यालेन्स आउट गर्नु धेरै इम्पोर्टेन्ट छ 4 5 ओके नाउ स्लोली एक्सहेल दुईटै कुरा राख्नु छ है अनि बिस्तारै श्वास तान्दै दुई हातलाई माथि इनहेल हस्त उत्थान आसन इनहेल राख्दिनुस् अनि हस्त उत्थान आसन ए सरी यो पनि गर्नु बाँकी सरी एकछिन है सरी है मैले यो गर्न बिर्सेछु लेफ्ट लेगलाई चाहिँ उठाएर एकछिन लेफ्ट लेगलाई उठाएर अनि साइडबाट ट्विस्ट 1 this I missed this pose 2 and 3 hip rotation and bring back 1 2 collect all the air in and 3 great awesome okay ल कहिले के बिर्सिन्छ मैले पनि हैन as sometimes I also forget ल अब चाहिँ फेरि भयो and दुईटा हात इनहेल गर्दै दुई हातलाई माथि and exhale uttanasana बिस्तारै श्वास छोड्दै uttanasana कमर uttanasana बिस्तारै अनि right leg back and left leg also back and right leg back left leg also back and drop your knee drop your chest drop your chin inhale look up माथि हेर्ने है माथि हेर्नुस् बिस्तारै श्वास छोड्दै पछाडी 2 3 नाभिमा हेर्ने है down dog 4 5 ओके अब चाहिँ दाहिने खुट्टालाई बिस्तारै अगाडि लेभल अगाडि अनि बस्दिदै पछाडी यसरी बस्ने यसरी अनि खुट्टा स्ट्रेट अब हामी अर्को गर्न गइरहेका छौं जसले चाहिँ हाम्रो पेटलाई हेल्प गर्छ है जसले चाहिँ हाम्रो पेटको सञ्चालनलाई जठरालाई चाहिँ अग्निलाई बनाइरहन्छ है यसको नाम चाहिँ हो अर्धबद्ध पश्चिमोत्तानासन दाहिने खुट्टालाई बेन्ड गरेर देब्रे थाइमा जानु बेन्ड योर राइट लेग एन्ड कम इन हाफ लोटस पोज दिस इज हाफ लोटस यो चाहिँ अर्धबद्ध आसन भन्छ है अर्ध पद्मासन भन्नु मिल्छ यसलाई है अर्ध पद्मासन भनेको चाहिँ दुई कुरा जोड्ने यो चाहिँ हाफ मात्र हो है यस एउटा राइट लेफ्ट लेग इज स्ट्रेट है मेरो लेफ्ट लेग सिधा छ राइट लेग चाहिँ यस्तो भयो एन्ड इफ यु क्यान राइट ह्यान्डलाई पछाडि लगेर ग्राब योर बिग टो यसरी समात्नु भयो अथवा यति राख्नु भयो यति राख्नु हुन्छ है जस्ट राइट ह्यान्डलाई चाहिँ पछाडि लगेर राखिदिनुस् ब्याकमा जस्ट मुभ योर राइट ह्यान्ड ब्याक एन्ड जस्ट क्लिप इट अन योर ब्याक अनि लेफ्ट ह्यान्ड चाहिँ फर्स्ट इनहेल लुक अप हात स्ट्रेट इनहेल एन्ड स्लोली एक्सहेल एन्ड ग्राब योर फुट लेफ्ट फुट दाहिने देब्रेबाट समाउने म चाहिँ यहाँ यसो समाउँछु इनहेल अनि बिस्तारै श्वास छोड्दै तल झुक्नुस् है कुइनाले तपाईको हिल्सले चाहिँ पेटलाई छुइरहेको छ त्यो आमाशयलाई छुइरहेको छ लुक फ्रन्ट है हो 3 होल्ड द पोज हामी जति लामो पोजमा होल्ड गर्छौं त्यति नै फाइदा पाउँछौं 30 सेकेन्ड होल्ड गर्छौं हामी है नर्मल ब्रिदिङ comfortable हुनु सकेसम्म comfortable बनाउन आफ्नो पोजलाई the poses should be स्थिरम सुखम आसन which means your poses should be comfortable easy pose and this pose helps for your kneecap for your stomach है ओके अब श्वास लाने इनहेल माथि हेर्ने बिस्तारै श्वास छोड्दै दाहिने खुट्टालाई अगाडि सिधा अनि त्यसरी नै
देब्रे खुट्टालाई दाहिने थाइमा राख्दिनुहोस् है। Bring your left leg and place it. Left leg and place your left outer foot on top of right thigh, upper thigh. Half lotus pose. It's a half lotus pose. अनि knee-लाई तलसम्म तल राख्दिनुहोस् है। knee उठ्छ भने नि अब it's fine, तर सकेसम्म तल राख्दिनु प्रयास गर्ने। अनि bring your left hand and go back. Try to grab your big toe अथवा यति राखे पनि भयो, अथवा चाहिँ पछाडी हातलाई चाहिँ राखे पनि भयो है। Just you can just place it on your back है। अनि यो बिस्तारै तपाईको तन्किँदै जान्छ, नआत्तिनु होला। मेरो पनि पहिला हुँदैन थियो, माइनर चाहिँ मेरो पनि धेरै पहिले पछि मात्र भएको। राइट ह्यान्ड इनहेल, अर्धबद्ध पश्चिम मदनासन। एक्सहेल श्वास छोड्दै अगाडि खुट्टा समाउने, इनहेल लुक अप and exhale गर्दै बिस्तारै तल झुक्ने। Hold the pose for 30 seconds. Normal breathing. 2, 3. This pose is very beneficial for your digestion. यसले तपाईको पेटलाई चाहिँ अझै स्ट्रङ बनाउन काम गर्छ, हेल्प गर्छ। This pose helps your stomach to get stronger more, and it helps for your shoulder, knee. Yeah, hold the pose for more our let's hold for 15 seconds. Normal breathing. आँखालाई बन्द गर्नु भए पनि हुन्छ, एकछिन यो पोजलाई फिल गर्नुस्। 3, 2, 1. Okay, now slowly inhale गर्दै माथि उठ्नुस्, माथि हेर्नुस्, इनहेल। र एक्सहेल गर्दै हातलाई साइडमा ल्याएर राख्दिनुस् है। अनि लेफ्ट लेगलाई स्ट्रेट है। अब हामी चाहिँ आज नयाँ आसन, एउटा नयाँ मतलब एउटा आसन गर्छौं, त्यसको नाम हो मन्दुका आसन। मन्दुका आसन है, यसलाई मन्दुका आसन। यसलाई चाहिँ यो गर्नु भन्दा अगाडि चाहिँ हामी चाहिँ वज्रासनमा बस्नु भयो त पहिला सुरु चाहिँ। लेट्स सिट इन वज्रासन। मन्दुका आसनलाई चाहिँ वज्रासन बस्नुपर्छ। दुईटा बुढेउला चाहिँ जोड्नु है, दुईटा बुढेउला जोड्नु है, दुईटा बुढेउला जोड्ने अनि बस्ने मजाले। मन्दुका आसन तपाईले सायद सुन्नु भएको होला हैन। मन्दुका आसन एकदम फेमस छ, रामदेव बाबादेखि लिएर हरेक, यो चाहिँ एन्सियन्ट हो। यो चाहिँ खासमा चाहिँ पतञ्जलिद्वारा अथवा धेरै ऋषिमुनिले चाहिँ यो चाहिँ रिसर्च गरेर बनाएको आसन हो। यो चाहिँ मन्दुका। मन्दुका आसन। मन्दुका भने के होला तपाईले सोच्नु होला। मन्दुका भनेको फ्रग, भ्यागुतालाई मन्दुका भन्छ संस्कृतमा है। अब यो आसन चाहिँ के छ, यसले चाहिँ डाइजेसनलाई चाहिँ, यो पेटलाई चाहिँ धेरै राम्रो गर्ने आसन। यो चाहिँ डाइजेसनको, यो लिभर हैन, आमाशय, इन्टेस्टाइनहरु अनि किडनीहरुलाई पनि हेल्प गर्छ भने यसले चाहिँ हाम्रो ग्यास्ट्राइटिस हटाउने काम गर्छ। अनि अर्को भनेको चाहिँ यसले चाहिँ तपाईको टेस्टिसहरुलाई पनि, तपाईको पेल्भिक फ्लोर, पेल्भिक मसल्सहरुलाई यसले हेल्प गर्छ। यसले कसरी गर्छ यो आसन भने हातलाई मुठी कस्ने, बुढीऔँलाई भित्र छिराउने अनि मुठी कस्ने। यसरी यसरी कस्नु कि यो माछा हो, यो माछा हो, यसलाई बाहिर जान नदिने के, मुठी कस्ने। अनि कहाँ राख्ने भने आफ्नो नाइटो छ नि, यो नाइटोको ठ्याक्कै साइड साइडमा छुवाइदिनु। साइडको साइड नाइटोको अलिक तल, नाइटोको ठ्याक्कै तल र साइड साइडमा है। अब पहिला चाहिँ श्वास तान्ने र श्वास पुरै छोड्ने। श्वास पुरै छोडेर पेट भित्र जान्छ अलिकति है। अनि फेरि है, अब फेरि श्वास तान्ने अनि एकछिन मलाई हेर्नु, एकछिन मलाई हेर्नु। होल्ड द ब्रिथ। श्वासलाई होल्ड गर्नु है, श्वासलाई होल्ड पनि गर्नु होला है, श्वासलाई होल्ड पनि गर्नु। यहाँ हात राख्ने, यो बुढीऔँलाई चाहिँ भयो मन्दुका आसन, फ्रग पोज। इनहेल र श्वास छोड्दै पेट भित्र जान्छ अनि होल्ड द पोज। सकेसम्म होल्ड गर्नुस्, सकेसम्म होल्ड गर्नुस्। अगाडि हेर्नुस्, अगाडि हेर्नुस् है, अगाडि हेर्नुस् है, अगाडि हेर्नु है, सबैले अगाडि चाहिँ हेर्नु होला है। अगाडि हेर्नु अनि होल्ड द पोज अनि नर्मल ब्रिदिङ। अनि तपाईँ श्वास फेर्नुको लागि नर्मल ब्रिदिङ गर्नु, यही पोजमा होल्ड गर्नु है, तर होल्ड चाहिँ। अनि अलिकति हात चलाइदिनु त तलमाथि, साइड साइडमा अलिकति तलमाथि गर्नु त हातलाई। मन्दुका आसन। ग्यास्ट्राइटिस, तपाईको समस्याहरु, पेटको समस्याले निको पार्न एकदमै हेल्प गर्छ। होल्ड गर्नु, एकछिन होल्ड गर्नुस् है। 30 सेकेन्ड देखि 1 मिनेटसम्म यो होल्ड गर्नुपर्छ यो आसनमा हामीले। होल्ड द पोज। अब गुरुहरुको अनुसारले यो पोज गरेको एक दिनमै तपाईको पेटको समस्याहरु निको हुन्छ भनेर भन्नुहुन्छ, तर यसलाई निरन्तर अभ्यास चाहिन्छ। ओके, 5 सेकेन्ड्स मोर। 1, 2, 3, 4, 5. ओके, नाउ स्लोली इनहेल, श्वास तान्दै माथि आउनुस् अनि बिस्तारै श्वास छोड्ने। ओके, फेरि एकछिन गर्छौँ है त, हामी फेरि एकछिन गर्छौँ है। अब अघि भन्दा अझै बेटर गर्नु होला। हातलाई सेम यस्तै बुढीऔँलाई कस्यो, मन्दुका फ्रग पोज।
हामी चाहिँ फ्रग पोजमा बसिरहेको छौँ अनि नाइटरको ठ्याक्कै साइडमा लगेर राख्ने हातलाई चाहिँ इनहेल र श्वास छोड्दै अगाडि जाने अगाडि हेर्नु होला Hold the pose, hold the pose. अलिकति हात तलमा चलाइदिनुहोस् सानो सानो थोरै श्वास तान्ने बिस्तारै श्वास तान्ने बिस्तारै श्वास छोड्ने Hold the pose. ओके अब श्वास तान्ने बिस्तारै माथि उठ्नु है त Awesome. यही पनि तपाईको मुटु जस्तो ढुकढुक ढुकढुक भयो होला है मलाई त्यस्तो फिल भयो है यहाँ चाहिँ ढुकढुक ढुकढुक हुन्छ पेटमा है यो चाहिँ हाम्रो मन्दुका आसन है यो चाहिँ मन्दुका आसन ओके फाइन हामीले चाहिँ मन्दुका आसन गर्यौं आज सबै यो आसनहरु पेटलाई धेरै राम्रो अब हामी गर्छौं धनुरासन सुतौं है पेटको बलले सुतौं अब पेटको बलले सुतौं है यस अनि हातलाई चाहिँ छाती साइडमा राख्ने दुबै खुट्टालाई बेन्ड गर्नुस् दाहिने दाहिने देब्रेले बेन्ड गरिदिने है अनि grab your ankle धनुरासन इट्स धनुरासन बो पोज अगाडि हेर्ने अनि श्वास तान्दै पेटको बलले उठ्नु है kick your leg pull your hand towards yourself खुट्टा हातले तान्ने खुट्टाले किक गर्ने अगाडि हेर्ने 1 2 3 kick your leg 4 अझै माथि जानुस् 4 अनि 5 ओके slowly exhale down बिस्तारै श्वास छोड्दै बिस्तारै तल आउनुस् समातिर है अब हामी अझै गर्छौं एकचोटी नर्मल ब्रिदिङ यसले पनि पेटले धेरै राम्रो गर्छ है फेरि श्वास तान्ने त मध्य श्वास तान्ने इनहेल अप क्विक योर लेग अप होल्ड द पोज 1 2 3 होल्ड द पोज 4 and 5 okay slowly exhale down ग्रेट ओके हातलाई साइडमा लिएर दिन्छु अब अनि बिस्तारै उठेर जस्ट बिस्तारै उठ्नु हैन अनि वज्र आसनमा यसरी आएर चाइल्ड पोजमा आएर बिस्तारै पेटको ढाडको बलले सुत्दिनु अनि ढाडको बलले सुत्दिनु है ढाडको बलले सुत्दिनु सिट लाई डाउन अन योर बैक यस लाई डाउन अन योर बैक अनि राइट नी राइट लेग अन टप अफ योर लेफ्ट नी है दाहिने पाइताला चाहिँ देब्रे घुँडामा राख्ने अनि दुवै हातले स्ट्रेट साइडमा मेक अ टी स्प्रेड योर ह्यान्ड लेफ्ट ह्यान्ड अन टप अफ योर राइट नी लेफ्ट ह्यान्ड अन टप अफ राइट नी अनि एक्सहेल गरेर श्वास तान्ने पहिला सुरु र श्वास छोड्दै ब्रिङ योर लेफ्ट ह्यान्ड एन्ड राइट नी अन द लेफ्ट साइड र आफ्नो दृष्टि चाहिँ राइटतिर हेर्नु लुकिङ एट राइट ह्यान्ड look at the right hand bring your left hand down and try to touch your right knee on the ground to bed like धेरै राम्रो छ ले 3 hold the pose hey just hold the pose I will just look hey hold the pose feel the sensation on your stomach 3 ग्यासहरु निस्केको तपाईले महसुस गर्नुहुन्छ एकैछिनमा 4 and 5 ओके बिस्तारै उठ्नुस् त अब त्यहाँबाट बिस्तारै हातलाई खुट्टालाई सिधा बनाइदिने अनि त्यही खुट्टालाई चाहिँ है राइट खुट्टा चाहिँ दाहिने खुट्टा राइट खुट्टालाई चाहिँ दुईटा हात समाउने ग्राब योर बोथ ह्यान्ड अनि एक्सहेल श्वास छोड्दै चुडोले घुँडा छुने प्रयास गर्ने and it's called Pavan Mukta Asan or Nakin Chopin also Chido Chudi. Try to touch your knee with your chin or nose. It's called Pavan Mukta Asan. Hold the pose. Exhale out all the air. 3 2 1 okay slowly inhale and dubai khudalai straight make your both legs straight now once again to the right side bring your left leg on top of
bring your foot of your left leg on top of right knee, है अनि त्यसपछि राइट ह्यान्डले चाहिँ लेफ्ट नी कुरा समाउँछ, लेफ्ट ह्यान्ड स्ट्रेट and just bring your right hand on the ground, try to touch your left knee on the ground and look at your left hand दृष्टि चाहिँ लेफ्ट मा राख्ने, लेफ्ट हातमा सुपाइन स्पाइनल ट्विस्ट है, यसलाई चाहिँ हामीले सुपाइन स्पाइनल ट्विस्ट भन्छ। 2 पेटलाई ट्विस्ट भएको फिल गर्नुस् क्या, जस्ट feel the twist in your stomach, normal breathing। Okay, I will just take your है, गर्नु होला, hold the pose, last 10 seconds, 2 3 4 7 9 and 10। ओके ल बिस्तारै माथि उठ्नु सक्छ फेरि, त्यसलाई नै लेफ्ट लेगलाई स्ट्रेट, लेफ्ट लेगलाई माथि लिएर आयो अनि ग्राब योर बोथ ह्यान्ड अन योर लेफ्ट नी है, लेफ्ट नी माथि चाहिँ दुवै हात समाउने, इनहेल र श्वास छोड्दै चुडोले घुँडा छुने अथवा नाकले घुँडा छुनेर पवन मुक्त आसन। 2 3 4 and is 5। okay, now slowly inhale गर्दै दुईटै खुट्टा स्ट्रेट, नाइस। पाम तल, हत्केला तल फर्काइदिने अनि दुवै खुट्टालाई माथि अप 5 टाइम्स अप, इनहेल। अब श्वास तान्दै माथि तल जानु, श्वास तान्दै इनहेल डाउन, एक्सेल गर्दै खुट्टा माथि जाने, श्वास छोड्दै माथि। टाउको उठाउनु भए पनि हुन्छ है, इनहेल गर्दै तल जान्छ खुट्टा, इनहेल गर्दा लेग डाउन, एक्सेल गर्दा लेग अप। 2 3 4 10 times, 5 look at your big toe, 6 7 8 exhale, come up, 9 last one, 10। okay, hold the pose, माथि खुट्टा स्ट्रेट राख्नु होला, खुट्टा स्ट्रेट राख्नु होला है, माथि होल्ड गर्नुस्। 2 3 4 5 6 7 8 9 10। okay, now slowly bring your both legs down, एकदम बिस्तारै तल ल्याउनु होला। 3 4 5 6 7 8 9 10। okay, now rest अब, it's a final pose। now just spread your legs, spread your hands, palms upward, हत्केलालाई माथि फर्काइदिनुस्। ओके, हत्केलालाई माथि फर्काइदिने, ग्रेट। यो हाम्रो अन्तिम आसन हो, शवासना। यसलाई हामी शवासना भन्छौं। just concentrate on your nose breathing है, आफ्नो नाकको श्वासलाई मात्र ध्यान दिनु होला, अरु कतै ध्यान नदिनुस्। just breathing, when you breathe your belly rises up, श्वास तान्दाखेरि पेट फुलेको र श्वास छोड्दा पेट खुम्चेको मात्र महसुस गर्नु होला। लामो श्वास तान्ने, पेट फुल्छ, बिस्तारै श्वास छोड्ने, पेट खुम्चन्छ। ओके, यो शवासना कतै पनि तनाव खिचाव केही नराख्नु होला। जस्ट शरीरलाई हल्का छोडिदिने, माइन्डलाई फ्रेस बनाइदिने एकछिन। जस्ट feel stress free, feel relaxed।
आफ्नो खुट्टाको औँलाहरूलाई हल्का छोडिदिने, just your palms, okay, your back of your foot should be just relaxed, give your foot relax, and your calf, your knees, just give it a light relax, knees, thigh, कम्मरलाई हल्का छोडिदिनुहोस्, बाहिरको कुरा केही नसोचिकन है, just let your thoughts come and go, है आफ्नो शरीरको विचारहरूलाई आउन दिनुस् र जान दिनुस्, केही फरक पर्दैन, आउँछ र तिनीहरू जान्छ, जसरी आउँछ त्यसरी नै जान्छ। Relax your belly, बिस्तारै श्वास तान्ने नाकबाट र हल्का छोडिदिने। As you inhale, you feel very energized, है शरीरमा प्राण भर्नुस्, vibration भर्ने, positive energy inhale, and when you exhale, just relax your body, totally relax. Now concentrate on your lungs, your heart, your shoulder, है काँधलाई, your biceps, your forearms, armsमा, your palms, औँलाहरूमा ध्यान दिनु होला, अनि आफ्नो शरीरलाई बिल्कुलै बिल्कुलै शिथिल छोड्नु शरीरलाई। अब आफ्नो घाँटीमा ध्यान लिएर जानुहोस्, घाँटीमा। Now bring your attention on your throat and slowly come up. Give your face a good, nice relax. Your chin, your cheeks, nose, your ears, your forehead. Make your eyes heavy. आँखालाई भारी बनाइदिनुहोस्, जिब्रोलाई तल ल्याइदिनुहोस्, अनि टाउकोको सबैभन्दा माथिल्लो तालुमा चाहिँ ध्यान केन्द्रित गर्नु होला है। टाउकोको माथिल्लो भाग सहस्रार चक्र जहाँ हुन्छ, जहाँबाट हामीले चाहिँ विश्व ब्रह्माण्ड ऊर्जा प्राप्त गर्छौं, त्यसमा ध्यान केन्द्रित गर्नु होला र शरीरलाई शिरदेखि पाउसम्म Okay, stay in silence. Few seconds. You are in deep relaxed state. Okay, अब बिस्तारै हामी शवासनबाट निस्किँदै छौं। Just आफ्नो हातको औँलाहरूलाई चलाउनुस्. Just wiggle your fingers. Your legs should be right and left. Turn your left leg right and left. Turn your head side to side. टाउकोलाई side to side अनि just you can just sit in सुखासन or वज्रासन है। अब बिस्तारै उठेर सुखासन अथवा वज्रासन बस्नु होला है। अनि if you can unmute your volume है। म unmute गर्नु भयो नि हुन्छ। अब हामी चाहिँ ओपनिङ क्लोजिङ च्यान्ट चाहिँ सबैले सुन्ने गरेर चाहिँ गरौँ आज। ओम च्यान्टिङ अनम्युट गर्दा पनि हुन्छ है। जसरी गर्नु छ त्यसले गर्नु अथवा नगरे पनि हुन्छ है। इट्स योर चोइस। ओके ग्रेट। दुवै हतियारलाई सँगै जोडिदिउँ है। दुवै palms together and long inhale. Just feel relaxed. Slow exhale.
अब हामी ओम च्यान्टिङ गर्छौँ है त आज हामी ओम च्यान्टिङ 9 चोटि ओम च्यान्टिङ गर्छौँ 9 times we will chant om for the it is dedicated for our peace in the world for the covid losses है अहिले हामी 9 चोटि ओम च्यान्टिङ गर्छौँ लामो श्वास तानौँ सँगै ओम च्यान्ट गरौँ अन्तिम एकचोटि ओके नाउ अब बोडाउने हेड है बिस्तारै टाउकोलाई तल झुकाएर नमन गरौँ हाम्रो है एज युजुअल हामी सबैले नमन गर्छौँ ग्रेटिट्युड दिन्छौँ रेस्पेक्ट दिन्छौँ आफ्नो गुरुवर्गलाई टिचर्सलाई प्यारेन्ट्सलाई दाजुभाइ दिदीबहिनी सबै माता पिताहरूलाई सहयोगी हातहरूलाई गिभ थ्याङ्क यू गिभ ग्रेटिट्युड टु द अर्थ टु द ट्रिज एनिमल्स बर्ड्स सबैलाई नमन गरौँ माटोलाई यो धरतीलाई आकाशलाई पृथ्वीलाई सूर्यलाई चन्द्रलाई सबैलाई थ्याङ्क यू भनौँ Okay, and long inhale, बिस्तारै दुवै हातहरू अगाडेर rubbing both palms together. अनि bring in front of your eyes slowly. And open your eyes from inside and take your palms a little far away. Great. Awesome. Great. Thank you for the practice with me. Hey, thank you for the practice. Namaste सबैको दिन शुभ रहोस्. Okay. आज अलिक चिसो पनि भएर सायद उपस्थिति अलिक कम भएको होला है आज अलिकति चिसो हुन्छ बिहान बिहान हैन आज चाहिँ ओके अब त्यही आज हामीले चाहिँ स्पेशली पेटको लागि गर्यौं टुडे वी डिड सम फ्यु आसना फर द स्टोमक है फर द पेटको लागि गर्यौं सायद तपाईहरुले चाहिँ यसबाट धेरै राम्रो बेनिफिट्सहरु पाउनु भयो होला सायद तपाईले धेरै कुराहरु बुझ्नु पनि भयो कति कुराहरु बुझ्नु भयो होला कति थाहा पनि थियो होला हैन अब त्यही हो तपाईहरुको यदि पेटको समस्या छ भने चाहिँ आई विल जस्ट गिभ यु सम फ्यु टिप्स if you have problem in your digestion if you have weak digestion or then जीरा पानी खानु होला है जीरा इज very beneficial जीरा पानी अनि जिन्जर टी or जिन्जर वाटर अदुवा पनि एकदम राम्रो हो अदुवा पनि धेरै राम्रो हो आफ्नो पेटको लागि केही पेटको समस्याहरु ग्यास्ट्रिकहरु छ भने चाहिँ पेटमा चाहिँ टक्क बिहान के रे अदुवा पानी खानी तरकारीमा अदुवा राख्नी तरकारीमा चाहिँ स्पेशली तरकारीहरु when we prepare our meal just add cumin seeds जीरा add ginger अदुवा अनि add turmeric बेसार पनि पेटलाई धेरै राम्रो हो अनि तपाईको पेट चाहिँ
पेटमा चाहिँ समस्याहरू आउने अथवा कस्तो भने त्यो कन्स्टिपेसनहरू हुन्छ नि, कन्स्टिपेसन, दिशा रामेश नलाग्ने होइन, कन्स्टिपेसन, इफ यु हेभ एनी कन्स्टिपेसन देन ट्राई टु ड्रिङ्क घी है, घिउले चाहिँ तपाईँको पेटलाई चाहिँ राम्रो फ्रिक्सन दिन्छ क्या। घिउ भनेको त मोबिलाइजर जस्तो हो नि त, यसले त चिलो बनाउँछ नि त, पेटलाई चिलो चाहिन्छ क्या। वी निड oil in our stomach which is beneficial. Ghee is the only beneficial thing for our stomach है, घी। अनि ट्राई टु इट है, मैले भन्नु है, बुझ्नुभयो है, जस्तै ट्युमेरिक, जिन्जर एन्ड ट्युमेरिक, जिन्जर, क्युमिन सिड, जिरा, अनि तिमुर, अनि त्यसपछि सल्ट, ब्ल्याक सल्ट, मरिच पनि हुन्छ। अनि ब्ल्याक सल्ट भनेर त्यो के अरे सोडामा हालेर खान्छ नि हामीले, के भन्छ त्यसलाई, के नुन भन्छ, बिरे नुन अझ भेरी बेनिफिसियल है। अनि धेरै मसलाहरू, चिलोहरू, के अरे खुर्सानी, धुलो खुर्सानी चाहिँ युज थोरै गर्नु होला, थोरै ट्राई टु युज द चिल्ली, द्याट ब्लेन्डेड चिल्ली वी बाई फ्रम सप, त्यो चिल्ली चाहिँ कम गर्नु होला, र ग्रिन चिल्ली चाहिँ धेरै युज गर्नु होला। ग्रिन चिल्ली इज भेरी बेनिफिसियल फर आवर स्टमक है, पेटलाई ग्रिन चिल्ली राम्रो हो। अनि तपाईँको पेट खराब छ, इफ यु हेभ एनी ब्याड डाइजेसन देन ट्राई टु लिमिट योर मिट कन्जम्सन है। मिट इज नट गुड फर आवर हेल्थ, meat is not good for our health. I always repeat, meat is not good for our health. तपाईलाई सोच्नु होला कि meat gives us, chicken gives us protein, red meat gives us protein, amino acid, but they are the protein source which we get. That's not high quality protein source. The high quality protein source we get from our beans, lentils, dal, गेडागुडीबाट है, एस्पेरागस, क्याबेज, अनि ब्रोकलीबाट एकदम बेनिफिट्स पाउँछ है, प्रोटिनहरू पाउँछ हामीले। धनिया इज अल्सो, कोरिएन्डर इज अल्सो भेरी गुड फर आवर हेल्थ, इट गिभ्स अस है। त्यसपछि अनि त्यसपछि ट्राई टु लिमिट योर इट है, जतिखेर पनि खाइरहनु पर्दैन, भोक लाग्यो बेला मात्र खाने क्या। इट वेन यु आर हङ्ग्री, जस्ट ओन्ली इट वेन यु आर हङ्ग्री। अनि इफ यु आर इटिङ, जस्ट ट्राई टु मेक 4 to 5 hours ग्याप है आफ्टर 1 मिल। एकचोटि खाइसकेपछि चाहिँ अर्कोचोटि खानलाई चाहिँ पेटमा केही जानुभन्दा अगाडि 4-5 घन्टा दिनमा केही नखानु होला। अनि है रिदम दाइ बुझ्नु भएको छ नि दाइ, जस्तै एकचोटि खाइसकेपछि फेरि खाइरहनु पर्दैन क्या। वेन इट वन्स गिभ योर डाइजेसन रेस्ट है, एकछिन रेस्ट दिने, अनि त्यसपछि फेरि खाने क्या आफ्टर 4-5 hours होइन। ट्राई टु इट हट फुड, चिसो नखानु होला कहिले पनि। ट्राई टु इट हट, मैले अघि भनिहालेँ, पेट भनेको चाहिँ अग्नि हो, र अग्निलाई चाहिँ चिसो पार्नु हुँदैन। अग्निलाई चाहिँ चिसो राख्नुभयो भने, चिसो तत्त्व राख्नुभयो भने निप्छ, र निप्यो भने चाहिँ पेट दुख्ने समस्या फेरि आउँछ। ट्राई टु इट वार्म वाटर इन द मर्निङ होइन, तातो पानी, वार्म वाटर बिहान खानुभयो भने, अझै कागज निचेर खानुभयो भने इट्स भेरी बेनिफिसियल फर टक्सिक रिलिज गर्छ यसले पेटको होइन। त्योहरू हो पेटलाई चाहिँ। अनि धेरै छ है पेटको कुराहरू, धेरै छ, तर तपाईँलाई मैले बेसिक रूपमा भन्दैछु। अनि इट वेन यु आर हङ्ग्री, डोन्ट इट मच होइन। पेटलाई चाहिँ खाँदाखेरि जहिले पनि 1 अन्जुली खानुपर्छ भन्छ क्या, आफ्नो हातले चाहिँ भ्याउनु जति मात्रै खानुपर्छ अरे क्या। बट वी इट 2-3 थाल होइन, हामी चाहिँ खानु पायो भने 2-3 थाल खान्छौँ, त्यो खानु भएन। पेटमा चाहिँ अलिकति 2 हाफ, जस्तै 80% चाहिँ फुल गरेर 20% चाहिँ रेस्ट गरिदिनुपर्छ क्या। अनि पानी खानु भएन, डोन्ट इट वाटर ड्युरिङ योर मिल, जस्ट लिटल बिट मात्र पानी। त्यो खाना खानुभन्दा अगाडि अलिकति मात्र पानी खाँदा हुन्छ, जस्ट टु क्लियर आउट इसोफेगस, अन्न नली भन्छ यसलाई चाहिँ। अन्न नलीलाई चाहिँ क्लियर गर्नलाई चाहिँ सुरुमा अलिकति पानी खाने क्या, जजलाई क्लियर गर्नलाई है, टु मेक योर माउथ क्लियर एन्ड योर जज क्लियर, योर इसोफेगस क्लियर। ल्यारेन्स, हियर इज ल्यारेन्स, यसलाई ल्यारेन्स भन्छ, यो फ्यारेन्स हो, इज एसोफेगस होइन। अनि त्यसलाई चाहिँ अलिकति गर्नलाई मात्र पानी पिउने, नभए चाहिँ पानी नपिउने। ड्रिङ्क वाटर आफ्टर 30 minutes or 1 hour of your 1 hour after you eat है, डिनर। एन्ड मेक स्योर योर ब्रेकफास्ट, इट ब्रेकफास्ट लाइट एन्ड नो प्रोसेस फुड खानु भएन कहिले पनि, नो जङ्क फुड, प्याकेटमा ल्याएको चिज खानै भएन क्या। डोन्ट इट चाउचाउ खानु भएन है कहिले पनि। डोन्ट इट, अलिक खान त खाइहाल्छ, त्यही पनि लिमिट भन्छु है। अनि यिनीहरू नै हो पेटको लागि चाहिँ। अनि जस्तो हामीले आज गरेको योगासनहरूले चाहिँ पेटलाई धेरै राम्रो गर्छ। यिनीहरूले चाहिँ निरन्तर रूपमा तपाईँले गर्नुभयो भने, अनि तपाईँको पेट लागेको समस्या, प्रायःको पेट लागेको समस्या छ होइन, सम आर वान्टिङ टु लुज योर वेट, जस्ट रिमेम्बर इट वेन यु आर हङ्ग्री, इट लेस, इट फाइबरस फुड, इट अर्ग्यानिक फुड होइन, डोन्ट इट जङ्क फुड। त्यति नै गरेपछि तपाईँको हुन्छ क्या, त्यति गर्नु पर्यो। अनि त्यसपछि केही क्यालोरी पनि काउन्ट गर्नु पर्दैन। जस्तै जिममा हामी इन जिम वी जस्ट काउन्ट क्यालोरिज, वी काउन्ट वाट वी इट होइन। बट इन योगा, इन आयुर्वेद, वी जस्ट डोन्ट निड टु काउन्ट क्यालोरिज, वी जस्ट डोन्ट निड टु नो हाउ टु मच, वी जस्ट इट वेन यु आर हङ्ग्री
and eat only pranic food, only raw food अथवा cooked food, well cooked food, right? Try to add minerals, try to add good source of मसलाहरू चाहिँ राम्रो राम्रो मसला, try to add मसला, good मसला like जीरा, turmeric, they are good मसला हैन. अनि salt थोरै खाने, limit your salt consumption हैन, तिनीहरू चाहिँ हो. ओके, यो थियो आजको हाम्रो चाहिँ डाइजेसनको लागि तपाईहरुलाई मैले सर्ट एन्ड सिम्पली वेमा भनिदिएँ. अनि जस्तै डायरिया भयो, कसैलाई डायरिया भएको छ भने इफ यु आर फेसिङ डायरिया डोन्ट टेक मेडिसिन इमिडिएटली है. इफ यु आर फेसिङ डायरिया डोन्ट टेक मेडिसिन इमिडिएटली. ट्राई टु ड्रिंक ट्युमेरिक वाटर और जीरा पानी और जिन्जर वाटर और लौका चाहिँ लौकी. इन इन्डिया आई थिंक लौकी, युएसए लौकी, इन नेपाल लौका. Loka is very good, very beneficial for our digestion. Loka is very number one food for digestion is loka. यदि बुझ्न लौका खाँदैन हामी, लौका खाने बित्तिकै लौका घिराउन भन्दै के गर्छ नि, नेसनल फुडै भइसकेको छ. तर लौका इज भेरी गुड फर आवर हेल्थ है. लौका चाहिँ त्यो बुझ्नु, लौका एकदम राम्रो हो. ओके, त्यो चाहिँ हाम्रो चाहिँ आजको कुराहरू. अनि तपाईहरुलाई मैले के भन्छु, हाम्रो शनिबारको प्रोग्राम पनि छ है. सायद तपाईहरुले, मैले तपाईलाई बारम्बार भनिरहेको थिएँ, वी हेभ प्रोग्राम इन आवर सैटरडे. अनि प्रोग्राम रेडी भइसक्यो, प्रोग्राम डिजाइन भइसकेको छ. प्रोग्राम अलरेडी आई हेभ अलरेडी डिजाइन द प्रोग्राम, आई हेभ अलरेडी म्यानेज द पोस्टर अल्सो. पोस्टर पनि आज म डिजाइन रिलिज गर्छु. अनि प्लिज यु जस्ट सेयर, तपाईको साथीहरुलाई सकेसम्म सेयर गर्नु होला. शनिबार 7 बजे 9 बजे फ्रम सैटरडे, दिस सैटरडे 7 AM to 9 AM. It's a fundraising program, fundraising yoga for COVID loss and for migrant workers, daily workers who are not getting their food. I know we are just providing them food daily. Warming Heart Nepal is providing daily 300 to 400 people's food, free food for daily wages workers. हैन, यहाँ काम गर्नेहरुलाई चाहिँ डेली काम गर्नेहरुलाई जसले चाहिँ दिनै काम गर्ने उहाँहरुले चाहिँ दिइरहनु भएको छ. So we need to our also there is some our responsibility also है to help them in this pandemic हैन. त्यही भएर चाहिँ I am just conducting this program. अनि तपाईहरुले शनिबार 7 दिन होला 7 to 9 AM. And I just want to make two schedule, but I am just confused. अब तपाईहरु सजेसन लिन्छु म, बिहान र बेलुका गरौँ कि बिहान मात्र गरौँ भनेर चाहिँ. It will be on live Zoom, in live बाट it will be live from Zoom and Facebook also है. दुईटा ब्रड हुन्छ. अनि you just आज म तपाईहरुलाई पोस्टर दिन्छु अनि you just try to spread this poster. अनि सकेसम्म धेरै मान्छेलाई चाहिँ ल्याउने प्रयास हो. अब हामी चाहिँ फन्ड रेजिङ प्रोग्राम भएकोले चाहिँ अब धेरै इन्भेस्ट पनि गर्न सक्दैनौँ यसमा. तपाई नै हो हाम्रो एम्बेसडर भनेको, अनि तपाईहरु नै हो. That's why तपाईहरुले कसरी कन्ट्याक्ट गर्नुहुन्छ, you can just contact me. अब अनामिकाजीलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ वार्मिङ हार्टलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ. तर देयर एनर्जी आर इन द डोनेसन अर देयर एनर्जी गोज इन द फर डिस्ट्रिब्युसन इन द कोभिड पेसेन्ट्स. बट अनि मेरो एनर्जी चाहिँ आई एम जस्ट इन्टु योगा भएकोले चाहिँ यु जस्ट क्यान कन्ट्याक्ट मी है. अनि आई विल जस्ट सेन्ड यु द लिङ्क है. अब हामी शुक्रबार यो एकदम तातिनुपर्छ हामी चाहिँ अहिले. ओके अनामिकाजी, क्यान यु के भन्नुहुन्छ तपाईँले भने प्लिज भनिदिनु होला. आई थिङ्क सी इज अन विथ अस है. आर यु देयर अनामिकाजी, आर यु देयर? सायद उहाँ हुनुहुन्छ कि हुनुहुन्न है. उहाँ हुनुहुन्न, आई थिङ्क उहाँ अलिक बिजी पनि हुनुहुन्छ हैन. हेलो हजुर. हजुर हाम्रो शनिबारको प्रोग्राममा के नमस्ते हजुर. हामीले चाहिँ अब यो डेली वेज अर्नर्सहरूलाई चाहिँ खाना खुवाइरहेको छौँ होइन. उहाँलाई एकदमै गाह्रो छ. अब हामीलाई अब त्यो देख्दाखेरि एकदमै साधारण लाग्छ होइन. तर उनीहरूलाई अब एक टाइम 2 टाइम मिल भने त अलिक टाढाको कुरा, एक टाइम मिल पाउनु पनि एकदमै गाह्रो भइरहेछ कि. जसले चाहिँ अब 500-1000 रुपियाँ 200-300 रुपियाँमा दिनमा कमाएर खाइरहनु भएको थियो होइन. यो लकडाउनले चाहिँ उनीहरूको कामहरू ठ्याप्प भएको छ. अनि हामीले एकदमै इफोर्ट लाएर अनि खेर यो उसमा टेकु एरियामा र अनि पशुपतिमा चाहिँ हाम्रो खानाहरू सञ्चालन भइरहेछ होइन. अनि अराउन्ड 300 प्लस पिपलहरूले चाहिँ खानुहुन्छ. हामीले अस्ति 300 प्याक गर्दाखेरि पनि अलमोस्ट नपुग्ने अवस्था थियो कि. मान्छेहरूलाई अब त्यो एउटा हामीले पनि अब एकदम लिमिटमा चलिरहेको हुन्छौँ. अनि एउटा त्यो हाम्रो त्यो हुन्छ नि फुड प्याकिङमा एउटा दिँदाखेरि उनीहरूलाई नपुगेर बिचराहरू फेरि त्यही लिनुलाई उनीहरू लाइन लागेर आइरहेको हुन्छ कि. अनि खाना चाहिँ यसरी त्योभन्दा अरू चाहिँ अनिखेर हामीले यो फुड ब्याग भनेर बाँडिरहेछौँ. अब यो जसले चाहिँ अब यो खानालाई एकदमै गाह्रो भएको छ पेन्डेमिकमा होइन. अनि हामीले चाहिँ उहाँलाई चाहिँ फुड ब्यागमा चाहिँ दाल चामल अनिखेर अब पिठो तेल अन्डा नुन त्यसरी बाँडिरहेछौँ होइन. बिन्सहरू अनि सुत्केरीहरूलाई स्पेसल प्याकेजहरू त्यसरी गरिरहेछौँ. अनि अक्सिजनको पनि हामीले अभियान चलाइरहेछौँ होइन. हामीले चाहिँ अब यो अक्सिजन हामीसँग अलिअलि छ, हामीसँग त्यस्तो धेरै त छैन. अनि वी आर गिभिङ लाइक फ्री अक्सिजन के. अब
एकदमै बिरामीहरूको अहिले यस्तो अवस्था छ। अब मलाई दिनमा चाहिँ मैले अब गफ हानेको जस्तो हुन्छ होइन, तर आई गेट अराउन्ड 200 कल्स इन अ डे कि अक्सिजन, आइसियु, भेन्टिलेटर होइन। मान्छेहरू राति राति मलाई बिचरा रुँदै फोन गर्नुहुन्छ, मलाई पनि म पनि एकदम डिप्रेस हुन्छु कि, त्यही भएर म कन्सन्ट्रेट पनि गर्न सकिरहेको हुँदैन होइन। अनि वी जस्ट डु लाइक वाट एभर इज पोसिबल होइन। हामीले चाहिँ अहिले यो अब अक्सिजन पनि अब सबैलाई टार्गेट गर्न सकेको छैनौँ। होम आइसोलेसन, हस्पिटल नर्मललाई पनि सक्दैन। हामीले चाहिँ यो आइसियु र भेन्टिलेटरमा पनि अक्सिजनको स्केर्स हुन्छ होइन। हिजो राति भर्खर मलाई यो मेडिकल कलेजबाट फोन आयो, 2-3 जना बिरामीहरूको चाहिँ अक्सिजन नभएर, भेन्टिलेटरको बिरामीको अक्सिजन नभएर चाहिँ अब तपाईँहरूले घर जानु, अक्सिजन सिलिन्डर आफै खोज्नु भनेर त्यस्तो टाइपको रेस्पोन्स गरिरहेको छ कि हस्पिटलले। लाइक एकदमै गाह्रो छैन। अब गभर्मेन्टले त केही रेस्पोन्स गरेकै छैन, अनि स्टिल लाइक हस्पिटलहरूले पनि एउटा अक्सिजन त उनीहरूले म्यानेज गर्न सक्छ नि। हामीले अब हाम्रो स्टाफहरू गएर त्यहाँनिर घन्टौँ लाइन बसेर अक्सिजन फिलअप गर्न सक्छ भन्ने, हामी त सानो अर्गनाइजेसन होइन, गभर्मेन्टले किन गर्न सक्दैन, हस्पिटलले किन गर्न सक्दैन कि। त्यही भएर हामी पनि अब एकदमै सानो छ होइन। लाइक सक्ने जति चाहिँ हामीले अब यो आइसियु र भेन्टिलेटरको बिरामीहरूलाई चाहिँ वी आर रियली वर्किङ हार्ड फर देम होइन। अक्सिजनहरू चाहिँ हामीले उनीहरूको लागि चाहिँ अहिले सप्लाई गरिरहेछौँ। अब त्यही हो, अब अहिलेको प्रोग्रामहरू चाहिँ त्यही भइरहेछ। अब त्यही नै हो। अब त्यही हामी चाहिँ स्याटरडे चाहिँ होइन, स्याटरडेलाई चाहिँ 7 बजीदेखि 9 बजी राखेको छौँ होइन अनामिक चाहिँ हामीले। अनि हजुर हजुर हजुर। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ पब्लिसिटी पनि गर्नुपर्ने हुन्छ। वी जस्ट निड टु मेक। अब हाम्रो को ग्रुपहरू छ होइन, कोही ग्रुपहरू छ कि कुनै केही संस्थाहरू छ भने चाहिँ उहाँहरूलाई इन्भाइट गर्न सक्छौँ हामीले। इट्स अ फ्री डोनेसन है, यो फ्री डोनेसन हो। यु क्यान जस्ट गिभ इफ यु हेभ, यु जस्ट गिभ इफ यु हेभ फन्ड, यु क्यान जस्ट डोनेट द फन्ड। बट इफ यु डोन्ट हेभ फन्ड, जस्ट यु क्यान इन्कम है। तपाईँसँग मसँग फन्ड छैन, आई डोन्ट हेभ मनी अथवा आई डोन्ट हेभ फन्ड, आई क्यान गिभ भनेर चाहिँ बस्नु भएन। यु जस्ट कम, यु जस्ट क्यान इन्भेस्ट, यु क्यान जस्ट डोनेट योर टाइम होइन, हाम्रो सपोर्ट गर्न सक्नुहुन्छ होइन। त्यही त। अनि त्यही हो, एकान्त दुईकान्त मैदानले नै हुने यो सबै कुराहरू। अनि मान्छेहरूलाई अरू इन्भाइट गर्नु, सेयर गर्नु होइन। हामीले कस्तो भने यो डोनेसन चाहिँ तपाईँको 100% गोज टु निडी पिपल है। अब यो एडमिन चार्जहरू केही पनि हुँदैन यसमा होइन। वी आर 100% भलिन्टियर। हामी एकदमै फुल टाइम भलिन्टियर गरेर चाहिँ अहिले हामी काम चाहिँ गरिरहेछौँ होइन। पछि अब हाम्रो आइएनजिओ हो, हामीले अब बिस्तारै यो डोनेसनमा चल्नुपर्ने हो, पछि एडमिन चार्ज हुन्छ। तर अहिले यो ड्युरिङ दिस पेन्डेमिक वी आर लाइक 100% भलिन्टियर। त्यही त। ओके, थ्याङ्क यू अनामिकाजी, थ्याङ्क यू है। यस्तो छ हाम्रो प्रोग्रामको सेड्युल चाहिँ। अब तपाईँहरूलाई म अस्तिदेखि आई वाज जस्ट टेलिङ यू, मैले तपाईँलाई अस्तिदेखि नै भनिरहेको थिएँ। आई वाज अल्सो बिजी इन डिफ्रेन्ट प्रोग्राम डिजाइनिङ क्लासेस, अनि आफ्नै घरको काम पनि थियो है। अब सरोजी तपाईँले पनि केही बोल्नुहुन्छ, तपाईँलाई पनि केही भन्न मन छ प्लिज है, तपाईँले पनि भन्नु केही भनिदिनुहोस् न त। हि इज अल्सो होइन, सरोजी पनि हुनुहुन्छ। अब तपाईँ हामी सबैजना हुनु चाहिँ हामी सबैजना हो। रिदम दाइ के छ तपाईँलाई भन्नलाई? भाइ यही हो, यो पेन्डेमिकमा अब हामीले आफ्नो तर्फबाट कसरी सहयोग गर्न सकिन्छ गरौँ होइन। कतिले अब त्यही हाल पोस्टहरू नै सेयर गर्दै पनि त्यो ठाउँमा पुऱ्यायो भने मान्छेले, हिजो पनि म पनि हस्पिटल गएको थिएँ क्या, आइसियुमा बेड नभएर गेटमा उपचार गरिरहेको छ, अक्सिजन सिलिन्डर छैन भनेर। त्यहाँ किनभने त्यो उता धनगढीको मान्छे रहेछ, रातारात ल्याएको रहेछ, त्यसलाई फेरि ट्रमा अस्ति बेलुकादेखि कोभिड हस्पिटल बनायो नि त ट्रमा पनि। त्यहाँ भनेर तल्ला त्यहाँ ट्रान्सफर गर्यो। हामी कति कुरा इन्फर्मेसन हामीले पनि बुझिराख्नुपर्छ है। कुन हस्पिटललाई कोभिड हस्पिटल बनाउँदैछ, त्यहाँ त्यो इन्फर्मेसन भयो भने हामीले कसैलाई प्रोभाइड गर्न सक्छौँ। त्यो इन्फर्मेसनले पनि सजिलो हुन्छ कति कुराहरू। ओके हजुर। अनि अब त्यही हो, अक्सिजन सिलिन्डरको पुरै अभाव छ। म अनामिकाजीलाई हार्टली थ्याङ्क्स भन्न चाहन्छु। उहाँको अर्गनाइजेसनले यति राम्रो गरिरहेको छ, किनभने यो समयमा अहिले आफूले जति सक्दो गर्ने हो क्या, आफ्नो तर्फबाट सकिन्छ। चाहे पोस्ट गरेर हो कि मान्छेले एकल फोन गरेर यहाँ पाउँछ भन्नु भने पनि हुन्छ। मान्छेले ब्लड, अब प्लाज्माको त्यतिकै प्रब्लम छ अहिले, मान्छेले प्लाज्मा पाएको छैन। त्यो रेडमिसिभिर दबाई एउटाको 30,000सम्म लिन थालेछ। हिजो शहीद हस्पिटलमा एकजनालाई खोजेको थियो 30,000मा किन्नु अरे, र त 5,000को मेडिसिनलाई 30,000 पनि लिइरहेको छन् मान्छेहरूले। त्यस्तो विकृतिलाई हामीले हटाउनुपर्छ। आफ्नो तर्फबाट जे सकिन्छ, जसरी मोटिभेट गर्न सकिन्छ पिपललाई। कसैलाई लागेको थाहा पाइयो भने पनि उसलाई आफ्नो साथी छ भने बोल्ने, उसलाई ग्रेटिट्युड दिने, केही हुँदैन, नर्मल कुरा हो, त पोटेन्सियल नआएर त्यस्तो कुराहरूले पनि हामीलाई उनीहरूलाई सहयोग गर्न सकिन्छ होइन। त्यस आफ्नो तर्फबाट समयमा जसरी हुन्छ त्यसरी सहयोग गर्नु पर्यो सबैलाई। ओके थ्याङ्क यू रिजन द थ्याङ्क यू है। एकदमै यो एकदमै अहिले हामी चाहिँ अब हाम्रो सानो ग्रुप छ, सानो ग्रुप भए पनि सानोले पनि धेरै कामहरू गर्न सक्छ। त्यही भएर यही भनौँ है। आई होप यु गेट बेनिफिट फ्रम आवर टुडेज क्लास, यु फेल्ट गुड है। आजको क्लासबाट राम्रो भयो होला आशा गर्छु। अनि बिस्तारै गर्दै जान्छौँ, योगहरू बिस्तारै सिक्दै जान्छौँ। आई विल जस्ट सेयर है, बिस्तारै हुँदै जान्छ। नआत्तिनु होला, मेरो जिउ अझै फ्लेक्सिबल भएको छ, माई बडी इज नट फ्लेक्सिबल भनेर चाहिँ डोन्ट टेक एनी काइन्ड अफ स्ट्रेस, जस्ट वी अल विल बिकम बिस्तारै फ्लेक्सिबल हुँदै जान्छौँ। ओके फाइन। पूजा, ओके पूजा, एनिथिङ यु वान्ट टु से? पूजा, क्यान यु अनम्युट योर अडियो?
आर यु अन द लाइन पूजा? पूजाजी हुनुहुन्छ कि हुनुहुन्न है थाहा छैन मलाई फेरि हामी छ। ओके चेतनजी, हेलो चेतनजी, नमस्ते। उहाँ हिज आवर न्यू मेम्बर है, चेतनजी चाहिँ नयाँ हुनुहुन्छ। ओके फाइन, सायद चेतनजी पनि आई थिङ्क हि इज म्युट, उहाँ म्युट हुनुहुन्छ। ओके थ्याङ्क यू एभ्री वान है, थ्याङ्क यू एभ्री वान। भोलि फेरि भेट्छौँ हामी 5:50 AM मा है। टुमोरो आई विल अल्सो डिजाइन न्यू क्लासेस होइन। तपाईँले अहिलेको टाइममा चाहिँ सकेसम्म we just come together, let's come together, let's make a good change, hey, let's make a good change. Okay, that's my time. Okay, अब have a good day, have a productive day है त। ओके बाय बाय, नमस्ते सबैलाई ल है त। चाँदनी बाय बाय, प्रवीणा थ्याङ्क यू, सरोजजी थ्याङ्क यू, अनुजी थ्याङ्क यू है। अब हामी चाहिँ यो शनिबारको प्रोग्राम पनि राम्रो बनाऊ अनि लेट्स हेल्प एभ्रीवन, एनिमल्स एभ्रिथिङ है। जसलाई जसरी सकिन्छ, जसरी खुवाएर हुन्छ कि कसरी हुन्छ, जस्ट हेल्प देम feeding birds or giving to animals है अहिले टाइममा ल। I will just end the session down. Thank you.